दर्शकबिन नमस्कार। कार्यक्रम सरोकार स्वास्थ्यमा यहाँहरूलाई स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रका विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूको विषयमा र कोरोनाको सन्दर्भको विषयमा उनीहरू किन बढी प्रभावित छन्, ज्येष्ठ नागरिकको स्वास्थ्यको लागि सरकारले, स्वयं घर परिवारले, व्यक्ति आफैले कसरी सावधानी अपनाउनुपर्छ, कस्तो अवस्थामा सावधानी अपनाउनुपर्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। र आजको कुराकानीको लागि हामीसँग जोडिनु भएको छ ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कडेल। र हामीले आजको कार्यक्रम कोरोना भाइरसको महामारीको सन्दर्भमा उपत्यकामा निषेधाज्ञा भएको कारणले र स्वास्थ्य सुरक्षालाई पनि ध्यानमा राख्दै भर्चुअल माध्यमबाट आजको कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। र अब हामी कार्यक्रममा डाक्टर रमेश कडेललाई जोड्न जाँदैछौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। हजुर, अहिले मैले पृष्ठभूमिमै भनिसकेको छु, नेपालमा कोरोना सङ्क्रमितहरू बढ्दै गइरहेका छन्, मृत्युदर पनि बढ्दै गइरहेको छ। र कोरोना सङ्क्रमण र मृत्युदर बढ्दै गइरहेको समयमा यो सङ्क्रमणबाट सबैभन्दा बढी ज्येष्ठ नागरिक र दीर्घ रोगीहरू बढी प्रभावित छन् भनिन्छ। साँच्चै अहिले ज्येष्ठ नागरिक र दीर्घ रोगीहरू बढी प्रभावित हुन्? यस्तो छ रिताजी, अब हामीले विगत चैतदेखि नेपालमा लकडाउन भएको सन्दर्भमा हेर्दै जाँदा सुरुमा चाहिँ जो बाहिरबाट आउने मान्छेहरू बढी सङ्क्रमित भएको पाइएको थियो र त्यसमा पनि विशेष गरी युवाहरू र त्यो बेलामा सरसर्ती बिरामी कोरोना सङ्क्रमितमा पनि हेर्दा चाहिँ लक्षणहरू कम भएको जस्तो जुन देखिएको थियो। त्यसका एक दुईवटा कारण थिए। त्यो चाहिँ विशेष गरी वैदेशिक रोजगारबाट आउनुभएका, भारत लगायत अन्य देशहरूबाट आउनुभएका, विशेष गरी त्यसमा चाहिँ युवाहरू नै हुने भए नि त, ज्येष्ठ नागरिकहरूको तुलनामा भन्दा पनि। त्यही भएर ज्येष्ठ नागरिकमा खासै त्यस्तो सङ्क्रमण फैलिसकेको अवस्था चाहिँ थिएन। तर जब यो लकडाउन लिफ्ट भइसकेपछि, अलिअलि लुज डाउन भनौँ न, त्यो भइसकेपछि कस्तो भयो भन्दा ती क्वारेन्टाइनमा रहेका जुन बाहिरबाट आउनुभएका युवाहरू चाहिँ आफ्नो समाजमा पुग्नुभयो र त्यो बेलामा चाहिँ सरकारबाट पनि जति हिसाबले एउटा राम्रो किसिमको टेस्टिङ विधि प्रयोग गरेर उहाँहरूलाई सङ्क्रमण निको भइसकेपछि मात्रै घर पठाउनु पर्ने अवस्थामा चाहिँ उहाँहरूलाई आरडिटी जस्तो खासै राम्रो रिजल्ट नदिने खालको टेस्ट गरेर, जसको धेरै हामी फल्स नेगेटिभ भन्छ, त्यो भनेको के भन्दा बिरामी त्यो मान्छे सङ्क्रमित हुँदा हुँदै पनि आरडिटी गर्दा त्यसले चाहिँ त्यो देखाउन नसक्ने अवस्था, त्यसलाई पोजिटिभ देखाउन नसक्ने अवस्था, जसलाई हामी फल्स नेगेटिभ भन्छौँ। त्यसको कारणले चाहिँ ती युवाहरू हामी सङ्क्रमण मुक्त भयौँ भनेर समुदायमा जानुभयो र ती युवाहरूले नै बिस्तारै समुदायमा, तर उहाँहरू सङ्क्रमण मुक्त भइसक्नु भएको थिएन र समुदायमा गएपछि त समुदायमा हुने भनेको ज्येष्ठ नागरिकहरू हो, बालबच्चाहरू हो। त्यसपछि त्यो सङ्क्रमण चाहिँ ज्येष्ठ नागरिकहरूमा फैलिँदै गयो र विगत 1-2 महिनादेखि हामीले ट्रेन्ड हेर्दै गइरहेछौँ भने अहिले जति पनि सङ्क्रमित हुनुहुन्छ, पहिला युवाहरू मात्रै हुनुहुन्थेन, अहिले समाजमा रहेका 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक नै उत्तिकै सङ्क्रमित भइरहेको अवस्था छ। अब र त्यो जब ज्येष्ठ नागरिकहरू सङ्क्रमित हुन्छ नि, त्यसमा चाहिँ कस्तो हुन्छ नि, ज्येष्ठ नागरिकहरूको जुन रोगसँग लड्ने क्षमता भन्छौँ, जसलाई हामी इम्युनिटी भन्छौँ, त्यो इम्युनिटी चाहिँ उमेरकै कारणले पनि कम हुँदै गइरहेको हुन्छ। र अर्को कुरा चाहिँ ज्येष्ठ नागरिकहरूमा दीर्घ रोगको मात्रा पनि वयस्क मानिसहरू, एडल्ट मानिसहरूभन्दा बढी नै हुन्छ। र एउटा उमेरको कारणले, अर्को चाहिँ उहाँहरूमा भएको दीर्घ रोगको कारणले उहाँहरूको रोगसँग लड्ने क्षमता कम हुँदै गयो र त्यसको कारणले अहिले जति पनि मृत्युवरण गरिरहनु भएको छ, तुलनात्मक हिसाबले युवाहरू भन्दा पनि ज्येष्ठ नागरिकहरू नै धेरै नै प्रभावित हुनुभएको र हामीले हरेक दिन जब मृतकको सङ्ख्यालाई केलाउँछौँ, उहाँहरूको प्रोफाइललाई केलाउँदा चाहिँ अब चाहिँ ज्येष्ठ नागरिकहरूमा पनि त्यो मृत्युदर पनि बढ्दै गइरहेको पाइरहेका छौँ। त्यसरी हामीले त्यसरी नै बुझ्नुपर्छ। हजुर, अहिले अब सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि विभिन्न प्रयासहरू गरिरहेको छ र काम गरिरहेका छौँ। हामीले कोरोना नियन्त्रणका लागि पनि भनिरहेको छ, विभिन्न आइसोलेसन व्यवस्थापन, क्वारेन्टिन व्यवस्थापनदेखि लिएर विभिन्न कुराहरू गरिरहेको छ। अहिले सरकारले नै भनिरहेको छ ज्येष्ठ नागरिक र दीर्घ रोगीहरू बढी प्रभावित हुन्छन् है, यो रोगबाट बढी मृत्युदर पनि हुनसक्छ भनेर स्वास्थ्य मन्त्रालयले गर्ने नियमित लाइभमा पनि भन्ने गरेको छ। स्वास्थ्यका अधिकारीहरूले पनि भनिरहेका छन्।
तर यो जुन असर छ बढी ज्येष्ठ नागरिकहरूको लागि चाहिँ जोखिम छ भनिरहँदा सरकारले यी ज्येष्ठ नागरिक र दीर्घ रोगीका लागि चाहिँ के गरिरहेको देख्नु भएको छ यहाँले? अहिले जति पनि कामहरू भइरहेको छ ती कस्तो छ भन्दा निर्देशनहरूमा मात्रै सीमित भयो जस्तो लाग्छ मलाई। गाइडलाइन्सहरू बनाउन त्यो गाइडलाइन्सहरू मात्रै दिनमा सीमित भइरहेको छ। तर जुन हिसाबले परीक्षणको दायरालाई बढाउनु पर्यो, टेस्टिङको दरलाई बढाउनु पर्यो र अर्को महत्त्वपूर्ण भनेको कन्ट्याक्ट ट्रेसिङ। एकजना सङ्क्रमित भएपछि उसको सम्पर्कमा कतिजना मानिसहरू आएका थिए केही समय त्यो सङ्क्रमण देखिनुभन्दा अगाडि, ती मानिसहरूलाई पनि ट्रेस गरेर पहिल्याएर पत्ता लगाएर उनीहरूलाई पनि टेस्टिङ गर्ने मामलामा चाहिँ हाम्रा सरकारी निकायहरू अलि चुकेका हुन् कि जस्तो चाहिँ मलाई लाग्छ। अब अर्को कुरा चाहिँ अब जति पनि अहिले सङ्क्रमितहरू छन्, यहाँ एउटा नयाँ कन्सेप्ट ल्याइँदैछ नेपालमा, होम आइसोलेसनको कन्सेप्ट। भनेपछि म सङ्क्रमित भयो भने ममा लक्षण देखिएन भने म घरमै बस्नुपर्छ भन्ने जुन हिसाबले गाइडलाइन्सहरू नेपाल सरकारले आएको छ, त्यसको नकारात्मक पक्ष चाहिँ कस्तो भइदियो भन्दा जसको घर ठुलो छ, घरमा धेरै कोठाहरू छन्, हरेक कोठामा एट्याच बाथरुम छ, उहाँहरूलाई त सहज होला। तर काठमाडौँको परिवेशमा अथवा सहरी भूभागहरूमा कस्तो हुन्छ भन्दा धेरै जस्तो मान्छे कामको सिलसिलामा, रोजगारको सिलसिलामा बाहिरबाट आएका हुन्छन् र उनीहरूको बसाइ नै एकदम सङ्कुचित ठाउँमा, सानो साँघुरो ठाउँमा बस्नुपर्ने अवस्थामा एउटा छुट्टै कोठा एट्याच बाथरुमसँग म यदि कोरोना सङ्क्रमित भयो भने म नै बस्न सक्ने अवस्था सम्भवै हुँदैन। र यो गलत नीतिको कारणले सङ्क्रमितहरू घरमै भएको हुनाले ती सङ्क्रमितहरूबाट बालबच्चाहरू भयो, अन्य दीर्घरोगी वयस्क मानिसहरू, दीर्घरोगी ज्येष्ठ नागरिक र अलिक उमेर बढी भएको ज्येष्ठ नागरिकमा त्यो सङ्क्रमण चाहिँ फैलिने डर छ। त्यही भएर हाम्रो व्यवस्थित आइसोलेसन नभएको कारण, संस्थागत आइसोलेसन नभएको कारण चाहिँ यो सङ्क्रमण चाहिँ अलि फैलिँदो क्रममै छ। हजुर, भनेपछि सरकारले जुन अहिले लक्षणविहीन सङ्क्रमितहरूलाई चाहिँ घरमा नै राख्ने भनिएको छ, यो जुन नियम बनाइएको छ यो ज्येष्ठ नागरिक र दीर्घ रोगीका लागि चाहिँ अलि उपयुक्त छैन भन्न खोज्नु भएको हो? म एज अ ज्येष्ठ नागरिक रोग विशेषज्ञ म त के भन्छु भन्दा, जुन हामी आइसोलेसनहरू निर्माण गर्ने कुरा गरिरहेको छ, ती आइसोलेसनमा सबैभन्दा प्रमुख प्राथमिकता दिने नै भनेको ती सङ्क्रमित ज्येष्ठ नागरिक र सङ्क्रमित दीर्घ रोगीहरूका लागि नै हो। किनभने कस्तो हुन्छ भने ज्येष्ठ नागरिकको मामलामा उहाँहरूलाई घरमै बस्नुहोस् भन्यो भने ज्येष्ठ नागरिकमा कुनै पनि सानो इन्फेक्सन, चाहे त्यो अहिले कोरोनाको सन्दर्भमा होस्, चाहे त्यो अरू रोगहरूको सन्दर्भमा, सानो इन्फेक्सनले पनि उहाँमा ठुलो लक्षण देखाउँछ र त्यो रोग चाहिँ अति छिटो नै बल्झिन्छ जुन यङहरूको तुलनामा। भनेपछि हामीले ती ज्येष्ठ नागरिक र जुन दीर्घ रोगीहरू सङ्क्रमित हुनुहुन्छ उहाँलाई घरमै बस भन्नु भनेको त ठुलो क्षति निम्त्याउनु नै हो। त्यही भएर जति पनि हामीले आइसोलेसनको कुरा गरिरहेको छौँ, ती आइसोलेसनमा ती सङ्क्रमित ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई राख्यो भने एक त त्यो कम्युनिटीमा स्प्रेड हुने सम्भावना पनि कम हुँदै जान्छ र अर्को चाहिँ ती मानिसहरूको जुन स्वास्थ्यमा जटिलताहरू आउन सक्छ, ती जटिलताहरूलाई पनि तत्कालै सम्बोधन चाहिँ गर्न सकिन्छ। जस्तै अहिले अब कोरोना सङ्क्रमण भएर हामीले भनिरहेका छौँ ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई घरमै राख्नु भनेको खतरनाक कुरा हो, राख्नु हुँदैन भनिरहनु भएको छ। तर अब सङ्क्रमित बढ्दै जाँदाखेरि, सङ्क्रमण थपिँदै जाँदाखेरि दिन प्रतिदिन सरकारले त यही नीतिलाई नै कार्यान्वयन गरिरहेको छ। अब लक्षण देखिएकालाई मात्रै, त्यो पनि सामान्य लक्षण देखिएकालाई समेत घरमा राख्ने, 14 दिनपछि अस्पतालमा नराख्ने, अस्पताल राख्यो भनेदेखि त्यसको खर्च चाहिँ अब सरकारले नबेहोर्ने भनेर पनि निर्देशन दिइरहेको अवस्थामा हाम्रा धेरै कोरोना सङ्क्रमण भएका ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरू यति बेला घरमै पनि हुनुहुन्छ होला। उहाँहरूलाई अब कसरी केयर गर्ने, उहाँका घर परिवारका सदस्यहरूले, अन्य सदस्यहरूले घरमै रहेका कोरोना सङ्क्रमित ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई चाहिँ कसरी ध्यान दिने, कस्ता कुरामा ध्यान दिने? त्यो त हाम्रो एउटा बाध्यात्मक परिस्थिति नै हो। हाम्रा राज्यका निकायहरूले जुन रफ्तारमा आइसोलेसन सेन्टरहरू निर्माण गर्नुपर्ने त्यो गर्न नसकेको अवस्थाको कारणले अहिले बाध्यात्मक अवस्थाको हिसाबले मानिसहरू घरमै बसिरहनु परेको छ। अन्तर्राष्ट्रिय मान्यताहरू पनि कस्तो छ भन्दा ती घरमै सङ्क्रमितहरूलाई पनि हरेक दिन राज्यका सरकारवाला निकायहरू, चाहे त्यो जति पनि उहाँहरूले मेकानिजम बिल्डअप गर्नुभएको छ, त्यो मेकानिजमले चाहिँ हरेक दिन उहाँहरूलाई फलोअप गरिरहेको छ कि छैन, त्यो एकदम महत्त्वपूर्ण प्रश्न हो। सङ्क्रमित हुनु घरमै बस्नुहोस् भनिरहेछौँ कि बिहान बेलुका कुनै पनि माध्यमबाट, चाहे त्यो टेलिफोनको माध्यमबाट अथवा प्रत्यक्ष भेटघाटको माध्यमबाट उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ, ज्वरो आइरहेको छ कि छैन, उहाँहरूलाई श्वास प्रश्वासमा गाह्रो भइरहेको छ कि छैन, त्यो कुरा हरेक दिन हामी अपडेट त्यो
संस्थागत हिसाबले त्यो अपडेट भइरहेको छ कि छैन, त्यो एकदम महत्त्वपूर्ण प्रश्न हो। अर्को कुरा होम आइसोलेसनको सन्दर्भमा कस्तो छ भन्दा अब जसको घरमा जो आफ्नै घरमा बसिरहनु भएको छ, घरमा कोठाहरू छन्, कोठाहरूमा एट्याच टोयलेट बाथरुम छ, त्यसमा चाहिँ ती संक्रमण भएको खण्डमा त्यस्तै सेटअपमा चाहिँ उहाँहरू बस्नुपर्ने हुन्छ। उहाँहरूको कोठा छुट्टै हुनुपर्छ, उहाँहरूको टोयलेट बाथरुम चाहिँ छुट्टै हुनुपर्छ र उहाँहरूको लागि भाँडाकुँडा पनि छुट्टै राख्नुपर्छ। उहाँहरूले जुन खानाहरू खानुहुन्छ त्यो भाँडाकुँडा छुट्टै राख्नुपर्छ। अनि परिवारका यङ सदस्यहरूले चाहिँ उहाँहरूको रेगुलर स्वास्थ्यको अवस्था कस्तो छ, जस्तो उहाँलाई कुनै कोरोना बाहेक अन्य दीर्घ रोग पनि हुन सक्छ नि त, जस्तो सुगर हुन सक्छ, प्रेसर हुन सक्छ, दम हुन सक्छ, त्यो नियन्त्रणमा आइरहेको छ कि छैन, अथवा त्यसमा कुनै उहाँहरूको स्वास्थ्य अवस्थामा गिरावट आएको छ कि छैन भन्ने कुरालाई एकदम ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी घर परिवारका सदस्यले कुनै पनि ज्येष्ठ नागरिकलाई सास फेर्न गाह्रो भइरहेको छ कि छैन, छाती एकदम भारी भइरहेको छ कि छैन, छाती दुखिरहेको छ कि छैन, निन्द्राबाट पिउजनलाई गाह्रो भएको छ कि छैन, अनि उल्टी अथवा झाडा पखाला भइरहेको छ कि छैन, यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ र यस्तो लक्षणहरू देखियो भने तुरुन्तै अस्पताल लैजानुपर्छ। यसमा दुईटा पक्षहरू छन्। एउटा चाहिँ त्यो कोरोना संक्रमणकै जटिलताको रूपमा पनि, किनभने त्यसले मुटु, हाम्रो पाचन प्रणाली, हाम्रो फोक्सोहरूलाई हानेको कारणले पनि ती नयाँ लक्षणहरू देख्न सकिन्छ। अथवा त्यो पुरानै जुन रोगहरू छन्, उहाँलाई मुटुको रोग हुनसक्छ, किडनीको रोग हुनसक्छ, त्यसमा फेरि गिरावट आएको कारणले, त्यस स्वास्थ्य अझै बिग्रेको कारणले पनि ती नयाँ लक्षणहरू देख्न सक्छन्। त्यही भएर होम आइसोलेसनमा कुनै पनि कोरोना संक्रमित ज्येष्ठ नागरिक बस्नुहुन्छ भने परिवारका यङ सदस्यहरूले कुनै किसिमको नयाँ लक्षण देखिएको छ कि छैन भनेर चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। र कुनै ज्येष्ठ नागरिकलाई मानौँ नयाँ लक्षण देखिएको छैन भने पनि कस्तो हुन्छ भने कोरोनाको कारणले उहाँको श्वास प्रश्वास सिस्टममा चाहिँ असर पर्ने हुनाले सकेसम्म सम्भव भएसम्म यो अक्सिजन नाप्ने एउटा मेसिन आउँछ, त्यो औँलामा यस्तो जोडेर लगाउने मेसिन हो, त्यसलाई हामी पल्स अक्सिमिटर भन्छौँ। त्यो पल्स अक्सिमिटरको सहाराबाट पनि शरीरमा अक्सिजनको मात्रा 94% भन्दा कम छ कि छैन त्यो चाहिँ नियमित रूपमा ध्यान दिनुपर्छ। त्यो ध्यान दिन सकियो र 94% भन्दा कम भयो भने चाहिँ उहाँहरूलाई तुरुन्तै हस्पिटल लानुपर्छ। म एउटा सानो डेमोन्स्ट्रेसन पनि देखाउँछु, त्यो कसरी सेचुरेसन नाप्ने कस्तो किसिमको मेसिन हुन्छ त्यो म आम दर्शकहरूलाई देखाउन गइरहेको छु। दर्शकहरूले हेर्नुपर्ने यो एउटा सानो मेसिन हुन्छ, यसलाई हामी पल्स अक्सिमिटर भन्छौँ। यसमा चाहिँ धेरै जस्तो मेसिनहरूमा दुईटा कुरा देखाउँछ, एउटा चाहिँ शरीरमा अक्सिजनको मात्रा, अर्को चाहिँ हृदयको गति, यो दुईटा कुरा देखाउँछ। त्यही भएर यो मेसिन तपाईँले आम मार्केटमा लिनुभयो भने लगभग 2000 देखि 3000 रुपियाँसम्ममा पाइन्छ। घरमा कोरोना संक्रमित हुने ध्यान दिन जरुरी छ कि उहाँलाई आइसोलेसन सेन्टरमा लान नसकेसम्म चाहिँ यो मेसिन चाहिँ लिनु राम्रो नै हुन्छ। यसमा चाहिँ के गर्नु पर्दैन, यो औँलालाई यो यस्तो हुन्छ, यहाँभित्र औँला यसरी छिराउने अनि यहाँ एउटा सानो अन गर्ने सिस्टम हुन्छ, त्यसलाई अन गर्ने र त्यसमा यस्तो रिडिङ देखाउँदै जान्छ। त्यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, एकतिर त्यो रातोमा चाहिँ SpO2 भनेर देखाइरहेको छ र अर्को चाहिँ निलोमा चाहिँ त्यसले हृदयको गति देखाइरहेको छ। अब तपाईँ आफै रिड गर्न सक्नुहुन्छ मेरो अहिले कति देखाइरहेको छ होइन। मेरो 97% देखाइरहेको छ र मेरो हृदयको गति 78 देखाइरहेको छ। त्यही भएर आम रूपमा दर्शकहरूले यो ध्यान दिनु पर्यो कि यदि यो SpO2 लेखेको चाहिँ 94% भन्दा कम भयो भने त्यो ज्येष्ठ नागरिक अथवा दीर्घरोगी अथवा अन्य उमेर समूहका मानिसहरू पनि तुरुन्तै अस्पताल चाहिँ जानै पर्ने हुन्छ। चाहे त्यो कोभिड अस्पताल सम्भव भएसम्म कोभिड हस्पिटल नै जानु पर्यो, त्यो सम्भव नभएको खण्डमा अरू अस्पताल पनि जानुपर्छ। त्यही भएर यो मिनिमम यो चाहिँ खरिद गर्नुपर्ने अवस्था चाहिँ रहन्छ यदि हामी बाध्यात्मक रूपमा होम आइसोलेसनमै छौँ भने। त्यसैगरी हामीसँग थर्मोमिटर हुनसक्छ, त्यसले हामीले नियमित रूपमा ज्वरोहरू नापिरहनुपर्छ र एक दुईवटा औषधिहरू चाहिँ हामीले व्यवस्था गर्नुपर्छ। अहिले कोरोना विरुद्ध यो नै औषधिले कोरोना संक्रमणलाई निको पार्छ भन्ने हाम्रो केही पनि छैन। घरमा जस्तो ज्वरो आइरहेको छ होइन, 100 डिग्री ज्वरो आइरहेको छ, उहाँहरू अस्पताल जान सक्ने अवस्था छैन भने कमसेकम सिटामोलको व्यवस्था गर्न सकिन्छ। दिनको 3 देखि 4 पटक 500 mg को सिटामोल, प्यारासिटामोल नामक औषधि खुवाएर पनि ज्वरोलाई कम गर्न सकिन्छ। अनि यो लगातार यो पल्स अक्सिमिटरले सेचुरेसन हेरिरहनु पर्ने हुन्छ।
हजुर जस्तो 1-2 घन्टाको अन्तरालमा हेरिरहने र 94% भन्दा कम भएको अवस्थामा हामीले बुझ्नुपर्छ कि त्यो संक्रमणले हाम्रो फोक्सोको श्वास सम्बन्धी प्रणालीलाई असर गरेको छ, त्यही भएर तत्कालै अस्पताल चाहिँ जानुपर्छ। यो कुराहरू चाहिँ ध्यान दिन सकेको खण्डमा सम्भावित दुर्घटनाहरूबाट बचाउन सकिन्छ। जस्तै यो त भयो लक्षण देखिएका अथवा खतरा देखिएका चिन्हहरू पत्ता लगाउने र कसरी केयर गर्ने भन्ने कुरा, र कोरोना संक्रमण भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुँदै गयो भने झन् खतरा हुन्छ पनि भनिन्छ। यो अवस्थामा खानपानमा पनि विशेष ध्यान दिनु पर्ला, दैनिकीमा पनि ध्यान दिनु पर्ला। ज्येष्ठ नागरिक र दीर्घरोगीकै सन्दर्भमा आज हामीले कुरा गरिरहेका छौँ, त्यही भएर यही सन्दर्भमा ज्येष्ठ नागरिक र दीर्घरोगीहरूलाई कोरोना संक्रमित भएको अवस्थामा उनीहरूलाई कस्तो खालको खानपान आवश्यक पर्छ? एकदम कोरोनाको सन्दर्भमा हामी के भन्छ, रोकथाम नै यसको उपचार हो होइन, प्रिभेन्सन इज द ओन्ली क्योर भनिरहेका छौँ। त्यही भएर हामीले एक दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्छ। सुरुमा त त्यो संक्रमण आफूमा, त्यो ज्येष्ठ नागरिकहरूले विशेष त्यो संक्रमण आफूलाई नभइदियोस् भन्नको लागि चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसको लागि हामीले सुन्दै आइरहेका, हामी हरेक टेलिफोन कल गर्ने बेलामा पनि नेपाल टेलिकम एनसेलबाट पनि हामी सुनिरहेका छौँ जनस्वास्थ्यका विभिन्न मापदण्डहरू, त्यसलाई चाहिँ स्ट्रिक्टली पालना गर्नु पर्यो। र अर्को चाहिँ रोगसँग लड्ने क्षमता अर्थात् इम्युनिटी बढाउनको लागि 2-3वटा कुराहरू गर्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तै पौष्टिक खानेकुरामा ध्यान दिनुपर्छ। मानिसहरूमा कन्फ्युजन चाहिँ हुन्छ कि पौष्टिक खानेकुरा भन्दा कस्ता खालको खानेकुरा हो त भन्ने। साधारण से साधारण हामीले घरमै खाने सागसब्जीको मात्रालाई बढाउनु पर्यो। हरियो तरकारीहरूको मात्रा, सागसब्जीको मात्राहरू बढाउनु पर्यो। सलादको मात्रा, जुन हामी मुला, गाजर, काँक्रो, कागतीहरू हुन्छन्, त्यसको मात्रालाई खानपिनमा चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। शरीरमा पानीको मात्रा पर्याप्त हुनुपर्ने हुन्छ। त्यही भएर हामीले लगभग कुनै त्यस्तो मुटुको रोग छैन, किडनीको रोग छैन, हामी रिलेटिभली स्वस्थ नै छ भने दिनमा 2 देखि 3 लिटर पानी पिइरहनु पर्ने हुन्छ। र अर्को चाहिँ फलफुलहरूमा यो विभिन्न किसिमका भाइटामिन्सहरू हुन्छन् र खनिज तत्त्वहरू हुन्छन्, त्यसले पनि रोगसँग लड्ने क्षमतालाई बढाउँछ। त्यही भएर यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को गर्नै नहुने कुरा चाहिँ धुम्रपान चाहिँ गर्नै भएन। अहिले कतिपय मानिसहरू चाहिँ तनाव हटाउनको लागि के गर्ने भन्दा धुम्रपान गर्ने, मदिरा सेवन गर्ने, त्यो गरिरहनु भएको छ। यसले त मलाई तनावबाट मुक्ति दिन्छ भन्ने कुरा सोचेर त्यो भ्रमको कारणले उहाँहरूले सेवन गरिरहनु भएको छ। तर कोरोनाको सन्दर्भमा कोही मान्छेहरू धुम्रपान गर्नुहुन्छ भने उहाँहरूमा कोरोना संक्रमण भएर जटिल किसिमका लक्षणहरू देख्ने सम्भावना एकदम बढी हुन्छ। त्यही भएर धुम्रपानलाई त्याग्नै पर्ने हुन्छ। र यो अहिले कोरोनाको अवस्था चाहिँ धुम्रपान त्याग्ने सर्वोत्तम अवसर पनि हो, ताकि आफूले जटिल किसिमका लक्षणहरू नदेखियोस् भन्नको लागि। कोही मान्छेहरू कस्तो छ भने मलाई कुनै किसिमको दीर्घ रोग छैन, मलाई कोरोनाको संक्रमण भए पनि गम्भीर किसिमका लक्षण देखिन्न भन्ने भ्रममा हुनुहुन्छ। तर उहाँहरू चाहिँ नियमित धुम्रपान गरिरहनु भएको छ भने अध्ययनहरूले देखाइरहेको तथ्य के हो भन्दा नियमित धुम्रपान गर्ने, कुनै पनि रोग नहुँदै पनि नियमित रूपमा धुम्रपान गर्नेलाई कोरोनाका गम्भीर किसिमका लक्षणहरू देख्ने सम्भावना एकदम धेरै हुन्छ। उहाँहरू क्यान्सर बराबरको जोखिम चाहिँ हुन्छ उहाँहरूमा। त्यही भएर यो कुरालाई एकदम ध्यान दिनुपर्छ। मदिराको सेवन गर्नु भएन, यो चाहिँ खानपिनको सन्दर्भमा। अर्को चाहिँ नियमित शारीरिक अभ्यास, दिनमा लगभग आधा घन्टा घरभित्रै गर्न सकिने किसिमका शारीरिक अभ्यास। अहिले मानिसहरूको हातमा युट्युबहरू छ होइन, अनलाइन मिडियाहरू छ, त्यहाँमा हेरेर घरमै गर्न सक्ने कस्ता कस्ता किसिमका एक्सर्साइजहरू हुन्छ, त्यो WHO को वेबसाइटहरूमा पनि त्यो कुरा छ। कमसेकम आधा घन्टा घरमै गर्न सकिने किसिमका फिजिकल एक्टिभिटी गर्न सक्यो भने त्यसले पनि हाम्रो रोगसँग लड्ने क्षमतालाई बढाउँछ। अर्को कुरा चाहिँ कस्तो छ भन्दा भिटामिन डी को मात्रा कम हुने मानिसहरूलाई पनि कोरोनाको गम्भीर लक्षणहरू देख्ने सम्भावना बढी हुन्छ। त्यही भएर विशेष गरी पहाडी भेगमा बस्ने र हिमाली भेगमा बस्ने जहाँ सनलाइट एक्सपोजरै कम हुन्छ, त्यहाँ दिउँसो पारिलो घाममा 12 बजेदेखि 3 बजेको घाममा लगभग आधा घन्टा पातलो कपडा लाएर बस्न सक्यो भने पनि त्यो भिटामिन डी को ट्याब्लेट खाए बराबर नै हुन्छ त्यसको असर। त्यही भएर त्यो कुरामा पनि ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ मानसिक स्वास्थ्य। अध्ययनहरूको अनुसार कस्तो छ भन्दा जसको मानसिक रूपमा एकदम तनाव हुन्छ उहाँहरूको रोगसँग लड्ने क्षमता पनि कम हुन्छ। त्यही भएर उहाँहरूलाई तनाव रहित, ती ज्येष्ठ नागरिक अथवा दीर्घ रोगीहरूलाई तनाव रहित राख्नको लागि के गर्न सकिन्छ भनेर परिवारका सदस्यहरूले एकदम ध्यान दिनुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा अहिले विभिन्न किसिमका हामीले मिडियाहरूमा पनि जहिले पनि हामी हेरिरहेको हुन्छ कि कति मान्छे मरे त आज कोरोनाबाट। हामी त्यही डाटाको पछाडि दौडिरहेको छौँ। हामी इटालीमा कति मान्छे मरे, स्पेनमा कति मान्छे मरे, अमेरिकामा कति मान्छे मरे, ब्राजिलमा कति मान्छे मरे भनेर हरेक त्यो न्युजलाई मात्र फलो गरिरहेका छौँ।
तर जरुरी छैन कि स्पेनमा कोरोनाको मृत्युदर जति थियो नेपालमा त्यही हुनुपर्छ, अमेरिकामा जति थियो होइन, स्पेनमा लगभग 8% मृत्युदर पुगेको थियो, तर नेपालको सन्दर्भमा जम्मा 1% छ अहिलेसम्मको मृत्युदर। भनेपछि उहाँहरूको जेनेटिक अवस्था, उहाँहरूको इन्भाइरोमेन्ट र हामी बस्ने हाम्रो जेनेटिक्स, हाम्रो इन्भाइरोमेन्ट एकदम फरक भएको हुनाले हामीले कति मान्छे मर्यो भन्ने कुरालाई मात्रै फलो गर्नु भएन र आम सञ्चार माध्यमहरूको पनि यसमा दायित्व हुन्छ कि कति मान्छे नेपालमा मर्यो भन्दा पनि आज कति मान्छे निको भएर घर फर्किए। सायद मृत्यु हुने मान्छेको भन्दा 10औं गुणा चाहिँ संक्रमण निको भएर घर फर्किनेहरूको अवस्था छ। त्यही भएर आम सञ्चार माध्यमहरूले त्यो कुरालाई चाहिँ फोकस गर्नु पर्यो कि आज नेपालमा कोरोना संक्रमित कतिजना निको भए। सायद त्यसले पनि उहाँहरूलाई जुन त्रास छ, त्रासको वातावरणबाट बाहिर निकाल्न मद्दत गर्छ र उहाँको मानसिक तनाव, अहिले डर भने कि कोरोना लागेर म मरिहाल्छु कि भन्ने डरको कारणले एकदम भयभीत हुनुहुन्छ, त्यो होइन। कोरोना निको पनि हुन सक्छ। 1% मात्रै मृत्युदर छ भनेको 100 जना कोरोना संक्रमण भयो भने 79 जना त निको भएर घर जान सक्ने रहेछ नि। त्यो कुरालाई चाहिँ हामीले धेरै फोकस गर्नुपर्ने छ। र अर्को कुरा चाहिँ, तर त्यो भन्नुको अर्थ फेरि हेल्थ चेक गर्नुपर्छ भन्नेको भन्न खोजेको चाहिँ होइन। हामीले जुन जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू छन् तिनलाई फलो गरिरहने, तर डर भयरहित वातावरणमा पनि बस्ने गर्न सकियो। त्यो परिवारका भित्रै विभिन्न हामी उमेर समूहका मान्छेहरू छन्, बालबच्चाहरू पनि त्यही छन्, युवाहरू पनि त्यही छन्, ज्येष्ठ नागरिकहरू पनि त्यही छन्। एउटा एक आपस बीच आफ्नो अनुभवहरूको साथै गर्ने होइन, जस्तो हामीलाई हजुरबा हजुरआमाले बालबच्चाहरूलाई कथाहरू सुनाउने, आफ्ना स्किल्सहरू सिकाउने, त्यो मात्रै गर्न सक्यो भने पनि एउटा तनावरहित वातावरणबाट हामी बाहिर जान सक्छौँ। घरभित्रै अब भजन गर्ने, नाच्ने, जे विभिन्न किसिमका होइन गर्न सकिन्छ। त्यो गर्यो भने एक हिसाबले मानसिक रूपमा तनावरहित रहन सकिन्छ। यो कुराहरूलाई ध्यान दिन सक्यो भने हामी सबैको ज्येष्ठ नागरिक र दीर्घरोगीलाई त भइहाल्यो, अरू उमेर समूहको पनि रोगसँग लड्ने क्षमतालाई बढाउन सकिन्छ। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो। अहिले जुन नेपालमा ज्येष्ठ नागरिक दीर्घरोगीहरूमा कोरोना संक्रमण देखिरहेको छ, खास गरी ज्येष्ठ नागरिक र दीर्घरोगीहरू त सामान्यतया घरमै बसिरहन्छन्, घर बाहिर कम नै निस्किन्छन् अन्य समयमा पनि। यस्तो अवस्थामा पनि ती ज्येष्ठ नागरिकहरूमा कसरी कोरोना संक्रमण बढिरहेको छ? नर्मल्ली अब परिवारका अन्य वयस्क सदस्यहरूका कारण नै उहाँहरूमा कोरोना सरेको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई कोरोना संक्रमण हुनै नदिनको लागि एउटा परिवार होल सिंगल सबै परिवारको दायित्व के हुन्छ? एकदम सही सन्दर्भ उठाउनु भयो तपाईँले। गम्भीर रूपमा रोग भएका दीर्घरोगीहरू अथवा एकदम उमेर बढी भएका ज्येष्ठ नागरिकहरू घरमै हुनुहुन्छ, तर उहाँहरूमा संक्रमण कहाँबाट आइरहेको छ नि? युवाहरूबाट, जो विभिन्न कामको सिलसिलामा बाहिर गइरहनु भएको छ होइन, बिहान जाने, अफिसमा जाने, आउने गरिरहनु भएको छ, अथवा अत्यावश्यक सामग्री किनमेलको लागि बाहिर गएर आउनुहुन्छ। उहाँहरूले बाहिर जाँदा ती जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू जस्तो 2 मिटर, अपरिचित मान्छेसँग 2 मिटरको दूरी कायम गर्ने, अथवा अपरिचित नभन अर्को परिवार अथवा छिमेकको मान्छेसँग 2 मिटरको दूरी कायम गर्ने भए मास्कको प्रयोग गर्ने। अहिले हामी कति पनि देखिरहेछौँ भन्दा एकदम गलत तरिकाले मास्कको प्रयोग गर्ने होइन। अब मुख मात्रै छोप्ने, नाक नछोपिदिने, अथवा मास्कलाई चिउडोमा लगाउने अथवा मास्कलाई निधारमा लगाउने गरिरहेको छ नि। त्यसबाट कोरोनाको संक्रमणबाट बच्न सकिन्न। तर सही हिसाबले मास्कको प्रयोग गर्ने, जुन भौतिक दूरी, अर्को परिवारको मान्छेसँग भौतिक दूरी कायम गर्ने, कमसेकम 2 मिटरको दूरी कायम गर्ने, र हाच्छिउँ गर्दा अथवा खोक्दा चाहिँ, जस्तो हामी सिकिरहेको छ नि, हामी कुइनोमा हाच्छिउँ गर्नुपर्छ अथवा कुइनोमा खोक्नुपर्छ, हातमा गर्नुहुने, यो कुराहरू ध्यान दिने। प्लस अपरिचित चिजहरू जस्तो मार्केटमा तपाईँ अथवा बजार गर्ने क्रममा कुनै छुन नपर्ने ठाउँहरू चाहिँ नछोइदिनु। जस्तो तपाईँ सिडीमा हिँडिरहनु भएको छ भने त्यो रेलिङको बारहरू चाहिँ नसमात्दिउँ होइन। लिफ्टमा चढ्नु भएको छ भने ती जुन ठाउँहरू हामीले छुनु पर्दैन त्यो ठाउँहरू नछोइदि, र छुनै परेको खण्डमा लगत्तै सेनिटाइजर अथवा साबुन पानीले हात धुने। त्यो गर्न सकेको खण्डमा चाहिँ आफू संक्रमित हुनबाट बच्न सकिन्छ र त्यो संक्रमण घर आउने सम्भावना एकदम कम हुन्छ। त्यही भएर यो जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू नै युवाहरूले पालना गरिदिनु भने घरमा रहेका दीर्घरोगी, बालबच्चा तथा ज्येष्ठ नागरिकहरूलाई कोरोनाको संक्रमणबाट चाहिँ बचाउन सकिन्छ।
हजुर, अहिलेसम्म त हामीले अब सङ्क्रमित भएका ज्येष्ठ नागरिक र दीर्घ रोगीको विषयमा कुराकानी गऱ्यौँ। अहिले जो घरमै हजुर हुनुहुन्छ, अहिलेसम्म सङ्क्रमित हुनु भएको छैन, जो दीर्घ रोगीहरू र ज्येष्ठ नागरिकहरू, उहाँहरूमा चाहिँ अब विभिन्न समस्याहरू कोरोना सङ्क्रमण नभए पनि अन्य समस्याहरू पनि आइराख्न सक्ने हुनसक्छ होला। कस्तो खालको समस्या हुन्छ यो दीर्घ रोगीहरू र विशेष गरी ज्येष्ठ नागरिकहरू उमेर बढ्दै गएपछि कस्तो खालको समस्या हुन्छ, यो पनि बताइदिनुहोस् न। हजुर, कस्तो छ भन्दा अब कोरोना सङ्क्रमित नभएको खण्डमा पनि विशेष गरी ज्येष्ठ नागरिकहरूमा विभिन्न किसिमका दीर्घ रोगहरू हुन्छन्। अहिले हामीले ओभरअल डेटालाई केलायो भने 60 वर्षभन्दा माथिका लगभग 60% उच्च रक्तचापको समस्या हुन्छ, हाइपरटेन्सनको समस्या हुन्छ भनेपछि। अनि हाइपरटेन्सन आफैका पनि विभिन्न शारीरिक कम्प्लिकेसनहरू आउन सक्छन्। अनियन्त्रित ब्लड प्रेसरको कारणले हृदयघात होइन हार्ट एट्याक हुन सक्छ, मस्तिष्कघात स्ट्रोक हुन सक्छ, किडनीमा समस्या देखिन सक्छ, आँखामा समस्या देखिन सक्छ। त्यो छँदैछ। अनियन्त्रित डायबिटिज जुन चाहिँ ज्येष्ठ नागरिकहरूमै लगभग 40-50% ज्येष्ठ नागरिकहरूमा यो समस्या देखिन्छ। र दमजन्य रोगहरू 10-20%मा दमजन्य रोग पनि देखिन्छ। र यी रोग भएका ज्येष्ठ नागरिकहरूमा एक त यो रोगकै कम्प्लिकेसन्सहरू देखिने सम्भावना अत्यधिक हुन्छ यदि यो सही हिसाबले नियन्त्रित भएन भने। जस्तो फोक्सोको समस्या भइरहेको मानिसहरूलाई अन्य कारणले निमोनिया हुने सम्भावना पनि एकदम बढी हुन्छ र त्यो दम आफै बढ्ने सम्भावना पनि हुन्छ। त्यही भएर यो कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। भोलि हामीलाई कोरोना सङ्क्रमण होला नहोला, तर यी दीर्घ रोगहरू जुन हामीसँग छन् त्यो नै बल्झेर अर्को दुर्घटना चाहिँ हुन सक्छ। जस्तो कोरोना आफ्नो ठाउँमा छँदैछ, तर अनियन्त्रित रक्तचापको कारणले स्ट्रोक हुन सक्छ। र कसैलाई स्ट्रोक भएर कोरोनाको सङ्क्रमण भयो भने स्ट्रोकबाट त्यो मान्छेको मृत्यु हुने सम्भावना चाहिँ अत्यन्त बढी हुन्छ। किनभने कोरोनाको त हामीले बुझिसकेका छौँ 95%मा चाहिँ कडा किसिमको लक्षणै देखिन्न। तर स्ट्रोक कसैलाई भइहाल्यो भने त्यसले त मान्छेलाई तत्कालै मृत्यु गराउन सक्छ नि। तर यस्तो यस्तो कुराहरूलाई चाहिँ हामीले अत्यधिक ध्यान दिनुपर्छ कि कोरोना सङ्क्रमण नभएको सन्दर्भमा पनि यदि हामीमा दीर्घ रोग छन् भने तिनको नियन्त्रणको अवस्था कस्तो छ। जसको घरमा हाइपरटेन्सनको बिरामीहरू हुनुहुन्छ, घरमा अहिले त अटोमेटिक बिपी नाप्ने मेसिनहरू पनि पाउँछ, ब्लड प्रेसर नाप्ने मेसिनहरू पनि पाउन सकिन्छ। त्यो व्यवस्था गर्न सक्यो भने आफ्नो ब्लड प्रेसरको नियमित अवस्था कस्तो छ भन्ने र यदि नियन्त्रणमा छ भने नियमित खाइरहेको औषधिहरू चाहिँ खाइरहने र यदि त्यसमा गडबडी देखिएको छ र आफूलाई पहिलेको चिकित्सकले भनेअनुसार योभन्दा धेरै भयो भने तुरुन्तै अस्पतालमा खबर गर्नु भन्ने जुन हुन्छ, उहाँहरूले चाहिँ सोसियल मिडियाको प्रयोग गरेर भर्चुअल प्लेटफर्मको प्रयोग गरेर भए पनि उहाँहरूसँग नियमित सम्पर्क चाहिँ गरिरहनु पर्ने हुन्छ। जसले इन्सुलिन लगाइरहने वर्ष घरमै सुगर नाप्न सकिन्छ। हुन्छ यो सबै ठाउँहरूमा सम्भव नहोला, तर जति पनि सम्भव छ यो कुराहरू चाहिँ गरेर आफ्नो दीर्घ रोगको अवस्था के छ यसमा चाहिँ ध्यान दिनुपर्ने चाहिँ हुन्छ। हजुर, कार्यक्रमको अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरू, ज्येष्ठ नागरिक, दीर्घ रोगी जति पनि व्यक्तिहरूले कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म आम दर्शकहरूलाई पनि कोरोना हाम्रो लागि नयाँ रोग हो भनौँ न। कोभिड-19 चाहिँ हाम्रो लागि नयाँ रोग हो र विश्वभरि नै ठ्याक्कै यो गर्ने यो औषधि यो भ्याक्सिन भनेर विकास नभइसकेको अवस्थामा अहिले हामीले जति पनि अब इभन WHO को कुराहरू सुनिरहेको हुन्छौँ होइन, अन्य स्वास्थ्य निकायहरूको कुरा सुन्दा चाहिँ कहिलेकाहीँ हामीलाई लाग्न सक्छ कि एकदम कन्फ्लिक्टिङ कुराहरू आइरहेको हुन्छ। कहिले यो भन्छन्, कहिले यो भन्छन्, के हो यो होइन भन्ने कुराहरू चाहिँ मान्छेको सोचमा आइरहेको हुनसक्छ। तर के भन्दा हामी संसारकै लागि यो रोग नयाँ भएको हुनाले हामी नयाँ नयाँ एभिडेन्सहरू, प्रमाणहरू यो रोग सम्बन्धी जुटाइरहने तर्खरमा छौँ। यसको भ्याक्सिनको विकास हुँदैछ। अब आउने 6 महिनादेखि 1 वर्षसम्म यो भ्याक्सिन पनि बन्ने अवस्था छ। कोरोनाको विरुद्ध प्रभावकारी औषधिहरू पनि अनुसन्धानको चरणमा छ, बन्ने क्रममा छ। त्यही भएर हामी चाहिँ एकदम तनावग्रस्त भएर बस्नु भएन, एउटा सकारात्मक सोच राख्न सक्नु पर्यो। र अर्को कुरा चाहिँ जुन रोकथामका उपायहरू छन्, जनस्वास्थ्यका मापदण्डहरू छन्, तीलाई पूर्ण रूपमा पालना गर्यौँ भने हामी 1-2 महिना अझै जनस्वास्थ्यका मापदण्डहरूलाई पूर्ण रूपमा पालना गर्यौँ भने जुन चाहिँ SMS भनिरहेछौँ, सोसल डिस्टेन्सिङ अर्थात् 2 मिटरको दूरी कायम गर्ने, मास्कको प्रयोग र हातको सरसफाइ, यी 3टा कुरालाई ध्यानमा दिन सके भने हामीले कोरोनाको लडाइँ जित्न सकिन्छ। त्यो सकारात्मक सोचका साथ अगाडि बढ्नु अत्यन्त आवश्यक छ। हजुर, डाक्टर साहब कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद। हजुर, धन्यवाद।
दर्शकबिन आजको कार्यक्रममा हामीले ज्येष्ठ नागरिक र दीर्घ रोगीको विषयमा र कोरोना सन्दर्भको विषयमा जुन कोरोना संक्रमित ज्येष्ठ नागरिक र दीर्घ रोगीहरू कस्तो अवस्थामा जोखिममा छन्, कस्तो अवस्थामा मृत्युदर बढ्न सक्छ र कस्तो अवस्थामा चाहिँ अस्पताल लानुपर्छ, कसरी केयर गर्नुपर्छ लगायतका विविध विषयमा कुराकानी गर्यौं। आगामी कार्यक्रममा पनि यस्तै विविध स्वास्थ्य क्षेत्रका विषयमा विज्ञसँगको साथमा उपस्थित हुनेछु। बिदा दिनुहोस्। नमस्कार।